नमस्ते हजुरहरूलाई हाम्रो चुलामा स्वागत छ। आज चाहिँ मैले अकबरेको धेरै दिनसम्म राखेर खान मिल्ने पेस्टको रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। अब हामीलाई पेस्ट बनाउनलाई त अकबरे खोर्सानी नै चाहिन्छ। मैले खोर्सानी चाहिँ आफ्नै घरमा कौसीमा बाल्टीमा जारमा रोपेको छु, पानीको जारमा रोपेको छु। ल हेर्नुहोस् त म टिप्दैछु। अकबरे खोर्सानी बजारमा नि किन्न त पाइन्छ, तर मैले चाहिँ आफैले माथि कौसीमा रोपेको छु। टिप्दैछु मैले चाहिँ पेस्ट बनाउनको लागि। ल हेर्नुहोस् त मैले टिपेर पनि भेला गरिसकेको छु। अब हामीले चाहिँ बनाउनको लागि पेस्ट बनाउनको लागि चाहिँ पहिला पानीमा नुन थोरै राख्नुपर्छ अनि नुनलाई घोल्नुपर्छ। अब अकबरे राख्नुपर्छ। यो चाहिँ एकै दिनको होइन, मैले 2-3 दिन टिपेर भेला गरेको अकबरेको खोर्सानी हो। अब छोपेर हामीले यसलाई चाहिँ 7-8 मिनट राख्नुपर्छ। ल हेर्नुहोस् त अब भिजी पनि सक्यो, मजाले पखाली पनि सक्यो। मैले चाहिँ अब सबै टिप्दै भेला गर्दै राखेको हो। अब हामीले चाहिँ भेट्नु चुड्नुपर्छ सबै। अब गमलामा रोपेको हेर्नुहोस् त मसिनो छ। सबै हामीले भेट्नु चुड्नुपर्छ। यो चाहिँ अब अकबरे चाहिँ लाम्चो खोर्सानीले चाहिँ पेटहरू पनि पोल्छ। यो अकबरे खाँदा चाहिँ त्यस्तो पेट पोल्दैन। अरू खोर्सानी भन्दा यो खोर्सानी चाहिँ धेरै पिरो पनि हुन्छ, त्यस्तो बिगार पनि गर्दैन। त्यही भएर म चाहिँ धेरै जस्तो अकबरे नै खान्छु। सुकाएर पनि राख्छु अनि वर्ष दिनभरि हामी त्यही खान्छौँ। सुकाएको खोर्सानी पनि किनेर ल्याएर पनि सुकाउँछौँ बनाएर। हजुरहरूलाई चाहिन्छ भने मैले हाम्रो चुलामा राखेको छु, युट्युब च्यानलमा हेर्नुहोला, कहिले पनि बिग्रदैन। अब मैले पानी बसाइसकेको छु थोरै। अब खोर्सानी चाहिँ हामीले उसिन्नुपर्छ। ल हेर्नुहोस् त अब उसिन्नको लागि मैले कराईमा राखिसकेँ। अब नुन राख्नुपर्छ, फेरि थोरै नुन राख्नुपर्छ। यो चाहिँ नुन हो। अब भेनिगर राख्नुपर्छ। मैले चाहिँ 1 कपभन्दा अलिक थोरै लिएको छु। अब भेनिगर चाहिँ 2 चम्चा राखेर म उसिन्दैछु खोर्सानीलाई। अब हामीले छोपेर चाहिँ उसिन्नुपर्छ। 10-12 मिनटै उसिन्नुपर्छ। ल हेर्नुहोस् त अब यस्तो भइसकेको छ, कलरै चेन्ज भइसकेको छ, पाकिसकेको छ सबै। हेर्नुहोस् त अघि कस्तो थियो, अहिले अर्कै भइसकेको छ, सबै चाउरी परिसकेको छ। हामीले सेलाउनलाई राख्नुपर्छ। अब सेलाएपछि चाहिँ हामीले मिक्सी जारमा राखेर पेस्ट बनाउनुपर्छ। अब फेरि अब नुन राख्नुपर्छ थोरै, अघि पनि राखेको छौँ। अब भेनिगर राख्नुपर्छ। भेनिगरले चाहिँ धेरै दिनसम्म नि बिग्रदैन। म सबै नै राख्छु अहिले एकछिन फेरि। अनि आधी मात्रै राखेर पिस्दैछु। अब फेरि राख्दैछु हेर्नुहोस् त सबै राखेँ मैले। 1 कप अलिक थोरै थियो, राख्दैछु। अब छोपेर फेरि पिस्नुपर्छ। यसरी बनाएको पेस्ट हामीले धेरै दिनसम्म राखेर खान सक्छौँ, बिग्रदैन। कस्तो मजाको पेस्ट हुन्छ। ल हेर्नुहोस् त सजिलो हुन्छ। हामीले अब आलु काँक्रा, आलु मटर, मुला, चाउचाउ साद्दा तरकारीमा अब यही थोरै पेस्ट हालेर हामीले बनाउन सकिन्छ। खोर्सानी पिसिरहनु पर्दैन। अब सुक्खा बोतलमा हामीले चाहिँ स्टोर गरेर राख्न सक्छौँ। हामीले 2 महिना 3 महिना जति राखेर खान सक्छौँ। ल हजुरहरू पनि यसरी बनाएर खानुहोला। हजुरहरूलाई भिडियो कस्तो लाग्छ, भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनुहोला। साथी फ्यामिलीहरूसँग सेयर गर्नु नभुल्नुहोला। हजुरहरूको दिन सुखमय बित्योस्। धन्यवाद।